एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। आयो तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामको साथ नयाँ ब्लग लिएर आइसकेको छु। आज स्पेशल के भन्नुपर्दाखेरि चाहिँ आज के पनि छैन हैन। आज त्यसै त्यतिकै घरमा काम गर्दै बस्ने। यतिखेर चाहिँ रात परिसक्यो, रात पर्न आँटिसक्यो। अनि यत्रो दिन ब्लग किन ल्याएन भनेर सोचिराख्नु भएको होला। हाम्रो चाहिँ एक्जाम थियो नि त, अनि एक्जाम सकेर अब 1-2 दिन त अब मजाले बस्नु पर्यो नि त। अनि पढ्नु पर्छ, त्यही भएर ब्लग नल्याएको। अनि अन्दिदी पनि हुन्न, अन्दिदी मास्तिर जानुभएको छ घुम्नु। ब्लग हेरिसक्नु भयो होला तपाईहरुले अन्दिदीको। अनि म चाहिँ आज फुलमा पानी लाउनु पर्ने छ। त्यही अन्दिदी हुन्न नि त, त्यही भएर मैले मेरो काम हो त्यो चाहिँ अब फुलमा पानी लाउने चाहिँ हेर्दै गर्नु होला गाइज। मैले चाहिँ यहाँ बाल्टी र उयो निकालिसकेको कप फुलमा पानी लाउनुको लागि। बुम बुम पिप पिप बाटो छडामा गाइज। किन हेलो खैरा तिमी मुख धुनु पर्दैन? हेलो भन यता के मुख त्यो क्या हो यहाँ। यो हाम्रो घरको प्लान्ट। क्यामेरा त कसलाई देखाउँ, क्यामेरा पुसे गाइजहरू। अनि यो चाहिँ टमाटरको बोट खेल्नु माया लागेर गाइजहरू यहाँ रोपिदिएको। यो पनि हाम्रो प्लान्ट। यहाँ छ प्लान्टको साथमा म। अनि यहाँ छ हाम्रो अर्को फुल, के फुल नाम त थाहा छैन फुलहरू। अर्को पनि छ हाम्रो फुल। हाम्रो घरको सबैभन्दा महँगो प्लान्ट टुङटुङ बसन्दा। यो चाहिँ हाम्रो हाँस बाङ्गो बनाएर नगर। बोल्न नगर न, आफू ल्याएर खान्छ। भरे टिकटक बनाउनु पर्ने फुलसँग। यो चाहिँ हाम्रो घरमा हुनुहुन्छ भगवान भनेर के भन्नु, तुलसीको बोट। म पूजा गर्छु त एकचोटि त गर्छस् न। एकचोटि। यो चाहिँ हाम्रो हुनुहुन्छ घिउ कुमारीजी। म चाहिँ फेरि पानी लिएर आउँदै गर्छु गाइजहरू। अब फेरि भेटौँला है। मान्छे नभएर म आफै यहाँ राखेर गएको गाइजहरू। बस क्यामेराम्यानमा हुनुहुन्छ खुसीराना मगर। बोल्न हौ भन्ने म खाएर ताप बुझ्नु हाफमा त छै। हाफ पुरै गर्न अनि माथि चल्नु टाउको देख्छ। भेजसम्म मात्र छ। के कसले बोलायो? कस्तो छ हाम्रो यहाँ घन्टा घरको बुवा भइन्छ हैन। अपरे मलाई लाग्छ अँध्यारो देखिया उजले यस्तो छड्के पारेर गएर हाम्रो ड्याडले ल्याएर फिल्टर राख्नु छ। हाम्रो फिल्टर भाँची जान्छ फेरि। छर्नु भएको ओइ दे ओइ खुर्सानी हो। मैले कहाँ लाएँ भने पनि फुलमा एउटा छुट्याएको छु माथिको फुलले। यहाँ पानी उब्रियो 2 बाल्टीमा भनेर राखेको। ठिक्क 2 बाल्टी लाग्छ नि त। अब मलाई देखाउँछु।
यहाँ चाहिँ म छु हेलो मेरो चाहिँ एक्जाम सकिसकेको हो अरे गाइजहरू अब म चाहिँ कहाँ जानुपर्ने हुन्छ भन्नु पर्दाखेरि म चाहिँ अब निनीलाई तरकारी पुर्याउनु जानुपर्ने हुन्छ म चाहिँ अब निनीलाई तरकारी पुर्याउनु जानुपर्ने हुन्छ अघि लिन भएको थियो अरे बिर्सेर जानुभएछ अरे किनकि बुढी भइसक्नु भयो नि त अनि त्यही भएर बिर्सिनुहुन्छ म चाहिँ हाम्रो फुल देखाइदिन्छु तपाईँहरूलाई कस्तो देख्दो रहेछ बसौँला काहीँ न मैले निनीको घर हिँडेको निनीको घर गइसकिन निनीलाई तरकारी पुर्याउनु गाइजहरू गाइज किन यो भ्लग चाहिँ कहिले आउँछ भने अब आज बनाएँ हाम्रो फेरि नेट स्लो चल्छ त्यही भएर म चाहिँ निनीलाई तरकारी पुर्याएर पनि आइसकेको छु अब चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ अब अर्को भ्लगमा हेर्नु होला गाइज मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला यहाँ कस्तो केरेङ केरेङ थियो आज टुवाको बर्थडे हो तर अनिले पनि गर बुवाले पनि गर भन्थ्यो अरे नगरेको लाज लाग्छ अरे क्या लाज लाग्छ अरे गाइज अब मेरो होइन आइडीलाई सब्सक्राइब गरिदिनु होला होइन अनि सब्सक्राइब गरिदिनु होला लाइक पनि गरिदिनु कमेन्ट पनि गरिदिनु राम्रो राम्रो मात्रै नराम्रो कमेन्ट नगरिदिनु अस्तिको भिडियोमा है कुन चाहिँ है के भन्यो नाम पनि मबाटै केबाट उठेको छ त्यो मान्छे चाहिँ मलाई नराम्रो कमेन्ट भनेको छ त्यो मेरो भ्लग चाहिँ इन्ड गर्नुपर्छ कि अस्तिको मान्छेले मलाई के नराम्रो कमेन्ट गर्नुभएको छ नि त त्यही भएर मेरो भ्लग यहीँ इन्ड हुन्छ बाई बाई गाइज बाई